अबहरू खोला धमिलो आइरहेको छ, मितेरी पुल बनेको अवस्था देख्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ मितेरी पुल पुल भन्दा डर के, तिनजना हो कि क्या हो? तिनजना। अनि हात त बेन्डेज छ त, अनि कसरी काम गर्नु? ए सुपरभाइजर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, आवर धरान अनलाइन मिडियामा स्वागत छ। धेरै समयपछि यो ओसो अथवा श्रम संस्कृति पार्कमा निकै ठुलो पानी परिरहेको अवस्था, पानी लगभग सुक्नै लागेको थियो भने फेरि एकपल्ट हामी खोलामा धमिलो पानी देखिरहेछौँ। त्यति ठुलो त खासै छैन र पनि पछिल्लो समय यो असारमा निकै ठुलो पानी खोला आएसँगै त्यहाँबाट फेरि पानी परेको छैन, ठुलो पानी परेको छैन, खोला सुकिरहेको अवस्था थियो भने आज पूर्ण यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, खोला धमिलो आइरहेको छ, मितेरी पुल बनेको अवस्था देख्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ मितेरी पुल, दुईवटा गार्डन जोड्ने मितेरी पुल लगभग फिनिसिङ अवस्थामा छ। हिजो मात्र प्राइमर लाउनु भयो, यता साइडमा रेलिङ लाउनु भयो दर्शक महानुभावहरू। पानी परिरहेको छ, खोला अझै बढ्ने क्रममा छ, तर अचम्म के छ भने यो धरान बजार जुन मेन बजारमा अथवा 0 पोइन्टदेखि तल पानी परेको छैन भने 0 पोइन्टदेखि माथिको अवस्था हो दर्शक महानुभावहरू। पानी लगातार परिरहेछ, लगभग 2-3 घन्टा नै भइसकेको अवस्था छ। पानी खोला बढेको हामी महसुस गर्न सक्छौँ अथवा प्रत्यक्ष देखिरहेछौँ। बफरे हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो सर्दु खोला, यहाँ तल्लोपट्टि एउटा हाँसको मूर्ति थियो, ढुङ्गामा खोपिएको मूर्ति, त्यो बगाएको अवस्था हामी देखिरहेछौँ। यो असारमा परेको पानी, ठुलो भल पानीले अथवा यो खोलाले बगाएको अवस्था छैन। यो कहाँ पुऱ्यायो भन्ने यकिन थाहा छैन। ल, यहाँ पनि पुरै झरना बनिरहेको छ, यो एसएनएस चौतारीबाट झरेको पानी हो। यो पीको हाइड्रो प्रोजेक्ट यो साल चल्न सकेन, फेरि खोला बढेको अवस्था। अहिले हामी भन्नुपर्दा साउन 21 गते लगभग साउनमा छौँ। ल, फेरि यो साउनमा आज खोला बढेको छ, यहाँनिर देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो मितेरी पुलमा कलर गर्नको लागि अथवा प्राइमर लाउनको लागि खोलामा ठ्याक्कै पुल मुनि खत बाँधिएको अवस्था छ, उहाँहरूले कलर लाउँदै हुनुहुन्छ। खोला आइदियो, पानी परेपछि काम स्थगित भइरहेको अवस्था हामी देख्न सक्छौँ। छाना लाउने तयारी। ल, थुप्रै समयपछि यसरी पानी बगिरहेको छ खोलामा, सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो यो। मितेरी पुल यस्तो अवस्थामा छ, रेलिङहरू लगाइदिएको छ, निकै सुरक्षित देखिरहेछौँ। खोला अझै बढ्दैछ है, पानी
लगातार परिरहेको अवस्था यो मितेरी पुलमा उहाँहरूले निकै मजाले काम गर्दै हुनुहुन्छ, हेर्नु होला। बाँसको खत बाँधेर यो प्राइमर लाउने कार्य भइरहेको अवस्था। यहाँ मुनिपट्टि मैले अघि बाँस देखेको थिएँ, यहाँको बाँसहरू चाहिँ बगाएको रहेछ। यो पनि सफा पानी बगिरहेको अवस्था थियो भने आज चाहिँ धमिलो छ, यो काम भइरहेको छ। यो मितेरी पुल हो दर्शक महानुभावहरू, प्राइमर लगाइसकेको अवस्था। यतापट्टि छाना लाउने तयारी। बाफ्रे फेरि होला, यतापट्टि पनि रेलिङ लगाइसक्नु भएको छ। मितेरी पुलको काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। त्यसरी आज कलर लाउने काम भइरहेको छ। पानी परिरहेको अवस्था, खोलै खोला। यो खोला ठ्याक्कै मुनि मुनि कटान गरेको अवस्था थियो भने भर्खरै सन्तोष टिमको टोलीले यहाँ मुनि सपोर्ट लगाइसकेको अवस्था छ भने आज पानी परेको छ। अब भरै थाहा हुन्छ यहाँको अवस्था कस्तो छ, कतिको सुरक्षित भयो त भन्ने कुरो आज म तपाईँहरूलाई बेलुकीको भिडियोमा अवश्य देखाउनेछु। यो खोला सुकेपछि अवश्य पनि यहाँ मुनि सपोर्ट लगाइएको देखिनेछ, कतिको मजबुत भयो अथवा भएन भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनेछु। यतापट्टि छ चाहिँ धराने समूहद्वारा निर्मित यो रक गार्डन हो। फेरि यो चाहिँ ढल्किसकेको छ, यो प्रोटेक्सन वाल। यसरी दिनै जसो पानी परेर यहाँनिर खोला बगिरह्यो भने चाहिँ यो प्रोटेक्सन वाल अझै पनि मजबुत बनाउनु पर्ने आवश्यक हामी देख्छौँ अथवा महसुस गर्दछौँ। किनभने यो सर्दु खर्दु निशाने खोला पक्कै पनि निकै ठुलो खोला बगेर आइपुग्छ, बग्छ, बग्ने गरे देखा छौँ हामी। यो माथिको खोल्ची निकै धमिलो पानी छ। ओहो ल, यस्तो छ है यो मुना नर्सरी। दर्शक महानुभावहरू, म यो श्रम संस्कृति पार्क एरियाको ठ्याक्कै खोला किनारै किनार गइरहेको अवस्था हो। यो केराको बोट, केराहरू फलिरहेको अवस्था। यतापट्टि श्रमदान चौतारी बनिरहेको छ अथवा काम गर्दै हुनुहुन्छ। तिरपाल लाएर गजबले ढुङ्गा कटिङ मेसिन पनि आइसकेको अवस्था, उहाँहरू बनाउँदै हुनुहुन्छ। यस्तो छ यो श्रमदान चौतारीको अवस्था, काम धमाधम गरिरहनु भएको छ।
ल पानी फुरिरहेको अवस्था देख्न सक्नुहुनेछ। ओहो, यो सल्प पोखरी त पुरै धमिलो पानी पसेछ। यहाँको माछालाई चाहिँ बिजोग हुन्छ क्या, विशेष गरी सल्प पोखरीको अवस्था देख्न सक्नुहुनेछ। यो एउटा प्लान्ट छ, रातो रातो देखिरहेछ, निकै मजाको पलाइरहेको अवस्था, यसरी पानी खोरिरहेछ। यो ढुङ्गालाई सुरक्षित गर्नको लागि यस्तरी स्याङ्जा माइकलजीले सहयोग गरेर बनिएको यो टाइल अथवा यो आराधरान को ठ्याक्कै यतापट्टि चाहिँ हाम्रो यहाँ माइकलजीले सहयोग गरेर लगाइएको टाइल हो। दर्शक महानुभावहरू, अहिले प्रवेशद्वार गेट अगाडि बागलुङबाट सहयोग गर्नुभएको छ, त्यहाँ पनि लगाइँदैछ। देखिरहनु भएको छ, थुप्रै समयपछि फेरि यो खोला निकै धमिलो देखिरहेछौँ। यस्तो छ श्रमदान ठ्याङ्की, निशाने ठ्याङ्की देखिरहनु भएको छ तपाईँहरूले। आराधना परिसर इको हाइड्रो प्रोजेक्टको पाइप लाइन खोलामा देख्न सक्छौँ हामी। यो ध्वस्तै बनाएको छ, पुरै भत्काएको अवस्था हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, यतापट्टि आराधान हो, निकै सुन्दर बनिया छ, पानी आज परिरहेछ। यस्तो छ यो आराधानको संरचना, पानी पर्दा हामी यस्तो देख्न सक्छौँ यहाँनिर। भिजी भिजी भयो नि, उहाँहरू फोटो खिचिरहनु भएको छ। आज लगभग 2-3 घन्टा ज्यादा भइसक्यो यहाँनिर पानी परिरहेको हामी देख्न सक्छौँ। यो आराधरान श्रम संस्कृति पार्क एरियाको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। खोला निकै ठुलो बगिरहेछ, धमिलो, निकै लामो समयपछि फेरि यो खोलामा हामी यस्तो धमिलो पानी देखिरहेछौँ। यहाँनिर घुमघाम गर्न आउने पर्यटकहरू हामी देख्न सक्छौँ। यहाँ साथीहरूलाई पानी परे पनि सुख छैन, काम गरे गरे। यता घुम्नेहरूलाई पनि कहाँबाट आउनुभएको नि? ए, धरान छबाट। ए हे, ल तिर्पाल लाएर पनि काम गरिरहनु भएको छ। गमला आज सिद्धेला जस्तो छ नि। तरिका हो नि त यो। ल, उहाँहरू तिर्पाल लाएर पानी पर्दा पनि काम गरिरहनु भएको छ। श्रम संस्कृति पार्क, यहाँ टाइल लगाउँदै हुनुहुन्छ, बागलुङबाट सहयोग गरिरहनु भएको छ। यहाँ प्रवेशद्वार
को लागि यो वाटर फाउन्टेन चलिरहेछ, पानी परिरहेछ, सिमसिम पानी परिरहे पनि यहाँ देख्न सक्नुहुँदैछ। भिडभाड सवारी साधन पर्यटकहरू दर्शक महानुभावहरू देखिरहनु भएको छ। अहिले पानी रहेको अवस्था निकै धमिलो पानी, अघि अलि कालो कालो थियो भने अहिले चाहिँ पुरै धमिलो पानी हामी देखिरहेछ। पानी अझै पनि छिमछिम पानी परिरहेको छ। पर्यटकहरूको चलपल हामी देखिरहेछौँ। आउने जाने क्रम जारी छ, रमाइलो छ, निकै रमाइलो छ। यो धरानको श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। त्यसरी दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। एट अघि झुन्डिसकेको सकेको हो, अहिले काम नभयो, आज स्थगित। बाप्रे, बगाउँदैन यो तपाईँहरूको फर्क, बगाउँदैन यो, दौरो बाँध्नु भएको छ एकदम, दौरो यो फुलभन्दा दौरो होला, त्यो फुलभन्दा दौरो। के तिनजना हो कि क्या हो? तिनजना हो। अनि हात त ब्यान्डेज छ त, अनि कसरी काम गर्नु? ए सुपरभाइजर, ए सुपरभाइजर भनेपछि त हेर्ने काम मात्रै रहेछ नि, झुन्डिने होइन नि त। ए त्यही भएर पो रहेछ त, त्यही त हिजो पनि देखिरहेको थिएँ। ए तपाईँहरूले गर्नुभएको? ए खोलाले त बगाएन नि, आज यस्तो कि अब भोलि मात्रै मुनिपट्टि सिद्धेको हो। ए अब यस्तै हो, यहाँ त जहिले सिमसिम पानी झुन्डेर पुरै कसरी बाँदर जस्तो मङ्की स्टाइल, तर घरमा योभन्दा जोखिम हुन्छ नि होइन, योभन्दा अप्ठ्यारो अप्ठ्यारो। चार पाँच तले धरानमा कति तलेसम्म गर्नु भएको छ तपाईँहरूले काम? तिन तला चार तलासम्म धरानमा धेरै भनेको त्यस्तै है, चार पाँच तला छ त, पाँच तला पाँच तला छ घरहरू, तिन तला चार तला है। यो त त्यस्तो त नर्मलै हो, नर्मल हो। यहाँ चाहिँ मेन के हो भने घट बाँध्ने बाँस कम्ती भएर चाहिँ अप्ठ्यारो भएको कि, बाँस दिएको भनेदेखि त राम्रो हुन्छ, बाँसै छैन अब यहाँ छ त्यसले अब त्यति बनाएर दुःख सुख यहीले काम चलाउनु पऱ्यो, जे छ त्यही होइन। ल हुन्छ धन्यवाद। ल यसरी मितेरी पुलको आज काम स्थगित गर्नुभएको छ। पानी परिरहेको छ, छिमछिम पानी अझै परिरहेछ। यो बिचमा खत लाएर चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। यो मितेरी पुलको काम प्राइमर लाउँदै हुनुहुन्थ्यो। आज खोलाको अवस्था पनि यहाँ देख्न सक्नुहुँदैछ, निकै गजबले खोला बगिरहेको हामी देख्न सक्छौँ। यताको पानी त सफा भइसकेछ अहिले पानी रहेर,